नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता बुढाथोकी। विशेष संवादमा हामी हरेक दिन नयाँ विषय वस्तुसँग संवाद गर्नेछौँ र संवादको लागि एकजना अतिथिलाई पनि हामी कार्यक्रममा निम्ताउने गर्छौँ। सदाझै आज पनि कार्यक्रम विशेष संवादमा हामी नेपालको पर्यटन क्षेत्रको वर्तमान अवस्था, स्थिति र कोरोनाले पारेको असर त छँदैछ, असर सँगसँगै अब नेपालको पर्यटन क्षेत्र कसरी अगाडि बढ्छ र बढ्नको लागि विभिन्न सङ्घ संस्थाहरूले के कस्ता रणनीतिहरू योजनाहरू बनाइरहेका छन् भनेर हामी संवाद गर्नेछौँ। र संवादको लागि विशेष गरी आज हामीले त्यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जहाँ कि उहाँले केही दशकदेखि नेपालको पर्यटन क्षेत्रमा आफ्नो अनुभव, आफ्नो श्रम, आफ्नो सिप, आफ्नो योगदान दिनुभएको छ र उहाँले देख्नु भएको वर्तमान नेपालको पर्यटन क्षेत्रलाई कसरी निहाल्नु भएको छ र कुन अवस्थामा पुगेको छ र हामी पहिलेको अवस्थामा फर्किने चुनौती त छँदैछ, सँगसँगै नेपालको पर्यटन क्षेत्रलाई विकास गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने, विश्व सामु चिनाउनु पर्ने, त्यसबाट आय आर्जन गर्नुपर्ने मुख्य चुनौती पनि छ। यसको लागि चाहिँ आगामी योजनाहरू के हुनु पर्ला, वास्तवमा त्यो योजना हामीले बनायौँ भने निजीको तर्फबाट यानि कि पर्यटन क्षेत्रको तर्फबाट र सरकारी तर्फबाट त्यस्तो नीति नियम हामीले बनायौँ भने हाम्रो गन्तव्य जुन भनिन्छ नि पर्यटन क्षेत्र भनेको देशको मेरुदण्ड हो, हामीले पर्यटन क्षेत्रबाट प्रशस्त पैसा कमाउन सक्छौँ, विदेशी मुद्रा आय आर्जन गर्न सक्छौँ भनेर यो भनिरहन पर्दैन। विगतमा पहिले पनि हाम्रा धेरै पर्यटक साथीहरूले कमाउनु भएको हो। त्यसले गर्दाखेरि सम्भावना, अवसरहरू, ढोकाहरू दीर्घकालीन, तत्कालीन, मध्यकालीन थुप्रै सम्भावनाहरू छन्। तर हामीले यसमा गर्नुपर्ने जुन काम, कर्तव्य, अधिकारका सवालमा चाहिँ हामीले गम्भीर भएर नसोच्दाखेरि यति बेला पर्यटन क्षेत्र 2 वर्षदेखि अस्तव्यस्त बनेको छ। के गर्ने, कसो गर्ने, कसरी काम गर्ने भनेर पर्यटन व्यवसायहरू अलमलमा पर्नु भएको छ र पर्यटन व्यवसायलाई सरकारले जुन सहयोग, सपोर्ट, एउटा सुझावका साथ अगाडि लिएर जानुपर्ने हो, तर सरकार पनि यसमा त्यति धेरै जिम्मेवार भएको देखिँदैन। समग्र पाटोलाई आज हामी केलाउँछौँ र सँगसँगै आगामी यात्रा कसरी तय गर्ने भनेर त्यो विषयमा पनि संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजाल। उहाँ टानको पनि अध्यक्ष भइसक्नु भएको छ। मैले अघि नै पनि भनिसकेँ, करिब केही दशकदेखि पर्यटन क्षेत्रमा उहाँले आफ्नो योगदान दिइसक्नु भएको छ। हामी समग्रमा विज्ञ पनि हुनुहुन्छ, उहाँसँग विशेष गरी संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ। नेपालको पर्यटन क्षेत्र वर्तमानलाई के लौँ, अब हिजो के थियो, भोलि के होला, त्यो आजको स्थिति चाहिँ के छ, कहाँ छौँ हामी? आज त नेपालको पर्यटन क्षेत्र कहाँ छ भन्दा जिरोको स्थितिमा छ। पर्यटन क्षेत्र नै छैन भन्दा पनि हुन्छ। भन्नुको मतलब पर्यटनका प्रडक्टहरू हामीसँग छन्, तर पर्यटकीय गतिविधि छैन। हामीसँग होटल पनि छ, ट्राभल पनि छ, ट्रेकिङ पनि छ, बन्जी जम्पिङ पनि छ, प्याराग्लाइडिङ पनि छ, होइन। हामीसँग धेरै प्रडक्टहरू छन् जो पर्यटकलाई हामी रमाउन, खुसी बनाउन, होइन, घुम्न, सबै कुरा गर्नका लागि दिन सक्छौँ। तर हामीसँग पर्यटक छैनन्। यसमा चाहिँ के भइदियो भने हामी गैर जिम्मेवार भयौँ। हामी आफू पर्सनल कोही मान्छे आफू बाँच्न पाए भयो, मुलुकको जनता अथवा मुलुकका व्यवसायी, मुलुकका कामदार प्रति हामी कोही पनि जिम्मेवार भएनौँ, जसका कारण हामीले बनाएका नीति नियम पनि हामी कार्यान्वयन गर्दैनौँ। कार्यान्वयन गर्छौँ त्यो पनि ढिलो गर्छौँ। जति बेला चाहिँ पर्यटक आउने सिजन हुन्छ अनि त्यति बेला चाहिँ हामी अन्यल गफहरू दिन्छौँ, अन्यल कामहरू गर्छौँ अथवा अन्यल गतिविधिहरू जसले पर्यटक नेपालमा आउनै सक्दैन, घुम्नै सक्दैन, बस्नै सक्दैन, त्यो स्थिति बनाउँछौँ। त्यो विगतमा पनि थियो र अहिले तत्काल झन् कोभिड-19ले त हाम्रो पर्यटन क्षेत्र अत्यन्तै तहस नहस छ। पर्यटन क्षेत्रले पुँजीलाई चलायमान बनाउँछ, अन्य अर्थतन्त्र, अन्य उद्योग धन्दालाई पनि राम्रो बनाउँछ। त्यो कुरो सबैलाई थाहा छ। देशको अर्थतन्त्र चलायमान हुन्छ नि एकदम। तर थाहा हुँदै पनि हामी चाहिँ मूक दर्शक छौँ, हामी गैर जिम्मेवार छौँ। हाम्रो मुलुकप्रति अथवा हाम्रो परिवारप्रति, हाम्रो राष्ट्रप्रति, हाम्रो समुदायप्रति हामी कोही पनि जवाफदेही भएनौँ।
त्यो कारणले आज नेपालको पर्यटन क्षेत्र अत्यन्तै धराशायी छ र जिरोको स्थितिमा छ सचिदाजी। भनेपछि शून्यमा झरेका छौँ हामी, कुनै पर्यटकीय गतिविधि हुन सकेको छैन, ठप्प नै छ। विदेशी पर्यटक त आउने सम्भावना छँदै छैन, किनकि त्यसको लागि त सरकारले बाटो खोलिदिनु पर्यो। अब आन्तरिक पर्यटक विकास गर्ने भनेको छ नि, त्यसमा केही छ सम्भावना? सम्भावना धेरै छन्। जस्तो तपाईँ हामी नै जस्तो मान्छे पनि जहाँ जन्म्यौँ, हामी एउटा जिल्लाबाट अर्को जिल्ला गयौँ होला, सुविधाका लागि काठमाडौँमा हामी आयौँ होला। म धादिङमा जन्मेको मान्छे, म पर्यटन क्षेत्रमा 30औं वर्ष लागेँ। तर सुन्दर ठाउँहरू छ। म आफै होटल एसोसिएसनको सदस्य पनि बने, टानको अध्यक्ष पनि बने, नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनको अध्यक्ष पनि बने। अन्य धेरै सङ्घ संस्था जुन पर्यटन क्षेत्रमै म चाहिँ 30औं वर्ष लागेँ। तर मैले चुम्नुपर्ने हिमाल म चुम्न सकेका छैन, अथवा होला म माथिल्लो ठाउँमा जहाँ साहसिक यात्रा गर्नुपर्छ, सगरमाथा लगायतका हिमालहरू म चढ्न नसकौँला, त्यसको वरिपरि जान पनि म सक्दिनँ। किनभने मेरा आफ्नै बाध्यता छन्, मेरा आफ्नै व्यवस्थाहरू छन्, अथवा मलाई त्योतिर लाने मलाई चाहिँ उत्प्रेरित गर्ने काम चाहिँ जसले गर्नुपर्ने हो, चाहे त्यो सङ्घ संस्थाले कुरा गर्नुहोस्, अथवा म रहेको ठाउँमा कुरा गर्नुहोस्, अथवा मेरा साथीभाइका कुरा गर्नु, त्यो भन्दा पनि हामी चाहिँ आफू कसरी कमाउने, पर्सनल व्यक्तिले पुँजी कसरी आर्जन गर्ने, क्षेत्र विकास गर्ने भन्ने कुरामा चाहिँ बढी छ। त्यसैले तपाईँले डोमेस्टिक पर्यटनको कुरा गर्नुभयो। म रारा जाँदाखेरि मैले देखेँ विश्वका धेरै ठाउँमा म जस्तो एउटा परिवारमा होइन, एउटा गाउँको परिवारमा जन्मेको मान्छे, म जस्तो मान्छे विश्वका धेरै देश घुमेँ। तर नेपालका यस्ता सुन्दर ठाउँ छ, रारा, खप्तड होइन, लगायतका ठाउँ छन् होइन, अन्नपूर्ण बेस क्याम्पहरू, त्यसपछि एभरेस्ट बेस क्याम्प, अपे हिमालहरू, धेरै सुन्दर ठाउँ छन्। तर जान सकेका छैन, हामी जान चाहँदैनौँ। हामी विदेशतिर चाहिँ के नहुन्छ भन्ने चिल्लो रोड हेर्ने, सफा घर हेर्न हामी त्यता आकर्षित छौँ। तर हाम्रो प्राकृतिक सम्पदाले हामीले दिएको अथवा हाम्रो संस्कृतिलाई बुझ्नका लागि हामी किताबी कुरा पनि पढ्यौँ, तर त्यसलाई प्र्याक्टिकल्ली हामीले व्यवहारमा लिएर जाने कुरामा चाहिँ लागेनौँ। त्यही कारणले नेपाल सरकारले केही समय अगाडि कर्मचारीलाई 10 दिनको बिदा, हामी लामो समयदेखि कुरा उठायौँ। किनभने खर्च गर्ने मान्छे को हो त? जोसँग पैसा छ, एउटा व्यवसायी होला होइन, अर्को कर्मचारी होला, अर्को कोही जसले पुँजी आर्जन गरेका छ, अथवा हिजो पैतृक सम्पत्ति नै बनाएर राखेको छ भने पनि मान्छे मरेर त केही लाँदैन नि, उसले घुम्ने, रोमान्च गर्ने होइन, अलि धेरै दिन बाँच्ने। किनभने मान्छे जब मान्छे घरमै बस्छ, अनि तपाईँलाई हामीलाई थाहा छ नि त, जनावरलाई पनि घरमै राखिदियो भने, छोडिदियो भने उसका खुरहरू होइन के पलाउँछ, ऊ लङ टाइम बाँच्दैन। भने मान्छे त झन् घरभित्र बस्न आजको जमानामा त्यो चाहँदा पनि चाहँदैन, धेरै कुरा बाहिर देख्न चाहन्छ। त्यसले उसको मानसिक स्वास्थ्यमा, फिजिकल उसका स्वास्थ्यहरूमा ठुलो प्रभाव पार्छ। त्यो पर्यटनले दिन्छ, पर्यटक बन्ने कुराले दिन्छ। त्योतातिर सरकारले, राज्यले आकर्षित गर्नुपर्ने। हामीले लामो समयदेखि कर्मचारीको बारेमा कुरा उठायौँ। अघिल्लो सरकारले चाहिँ जुन 10 दिने बिदाको कुरा ल्यायो, अहिले पछिल्लो अवधि कोभिडले सबै क्षेत्र तर्स नभयो। तर गभर्मेन्टसँग पैसा छ, गभर्मेन्टले कर्मचारीलाई त दिन सक्छ भत्ता। त्यो कर्मचारीलाई पैसा दिइसकेपछि कर्मचारीहरू देश विदेश जाने भन्दा पनि देश दर्शन गर्ने, देशका विभिन्न ठाउँमा जो आफू पुगेका छैन त्यो ठाउँमा पुग्ने, त्यसबाट अनुभूत गर्ने, त्यहाँको अर्थतन्त्र चलायमान गराउने र डोमेस्टिक पर्यटनले समग्र अर्थतन्त्रलाई चाहिँ भाइबल होइन एकदम चलायमान बनाउने जुन स्थिति बनाउँछ, त्योतिर चाहिँ हामी मुखदर्शक छौँ। जबकि बजेट आएको कति ल्याइसक्यो, कार्यान्वयन हुनुपर्ने साउनको पहिलोदेखि अहिलेसम्म कार्यविधि बन्दैन। हेर्नुहोस् त कस्तो दुःखदायी स्थिति छ। त्यसैले हामीलाई कोभिडले के देखायो, हामीलाई भूकम्पले के देखायो भने अन्तर्राष्ट्रिय पर्यटकले मात्र हुँदो रहेछ। डोमेस्टिक पर्यटन हामीले भित्राउन सक्यौँ, विकास गर्न सक्यौँ, एक ठाउँबाट अर्को ठाउँमा लगेर घुमाउन सक्यो, हामीले मान्छेलाई त्यो ढङ्गले लानु सक्यो भने हाम्रो चलायमान पुँजी हुन्छ, रोजगार सिर्जना हुन्छ, विदेश जाने स्थिति, पलायन हुँदैन जनशक्ति। त्यसले चाहिँ मुलुकको अर्थतन्त्र बलियो भने त मुलुक बलियो हुन्छ होइन, मुलुक राम्रो हुन्छ, मुलुकमै राम्रा बाटाघाटा बन्छन्, मुलुकमै राम्रा प्लेनहरू भित्राउन सकिन्छ, मुलुकमै नयाँ उद्योग धन्दा बनाएर मुलुकमै लत्ता कपडाहरू हामीले गर्न सकिन्छ, मुलुककै खनिजलाई हामीले चाहिँ उत्खनन गर्न सक्छौँ। योतिर गैर जिम्मेवार चाहिँ राजनीतिक पार्टीमा रहेका मान्छे, राज्य सत्तामा रहेका मान्छे, अनि त्यसपछि गएर कर्मचारी संयन्त्र रह्यो,
यो विडम्बना हो भन्नुपर्छ, किनकि तलब सरकारले बुझ्यो। राम्रा राम्रा कुराहरू ल्याउँछ, योजनाहरू पनि सार्वजनिक गर्छ, तर कार्यान्वयन गर्ने त कर्मचारी हो नि त। एकदम हो नै। अब तपाईँ भन्नु न, अर्थमन्त्रीले भाषण गर्नुभयो, उहाँको काम त सिद्धियो नि। राजनीतिक पार्टीले त्यो नीति बनाउनु भयो, अथवा राज्य संयन्त्रमा बसेको त्यो प्रधानमन्त्री लगायत त्यो क्याबिनेटले त्यो डिसिजन गर्यो, संसदले त्यो पास गर्यो, त्यो कार्यान्वयन गर्ने कर्मचारीको काम होइन। त्यो कसले कर्मचारी त सक्रिय भएर गर्नु पर्यो मजाले नि, मजाले उसको उहाँले दायित्व हो। तलब खाइरहनु भएको छ। उहाँहरूलाई खानको लागि अहिले दुःख छैन, उहाँलाई अहिले बाँच्नका लागि दुःख छैन, तर उहाँहरूले आफ्नो दायित्व पुरा गर्ने हो भने अरू जनता पनि बाँच्ने स्थिति भन्छ। यसो भन्दा कति कर्मचारी साथीहरूले भोलि सुन्नु होला होइन, नेगेटिभ भन्नु होला, भन्नुहोस्। म त हरेक ठाउँमा मैले बोल्ने गरेको छु। मेरा गल्ती कमजोरी छ, तपाईँले भन्नुहोस्। मैले बोले मात्र काम गरिनँ भने, मेरो ठाउँमा म बस्दाखेरि मैले बोलेँ, मैले काम गरिनँ भने भन्नुपर्छ, र अर्को कसैले गरेन भने पनि भन्नुपर्छ, हुनुपर्छ। तर यो नकारात्मक कुरो होइन। फेरि म फेरि पनि भन्छु, सकारात्मक कुरा हो यो। एकदम एकदम गलत हुँदै नभएका कुरा गर्नु नकारात्मक कुरा होला। तर तपाईँ राज्य सत्ताले, राज्य संयन्त्रले बनाएका कुरा कार्यान्वयन गर्ने, संयन्त्रहरूले कार्यान्वयन गर्दा आज लाखौँ व्यवसायीहरू चाहिँ सुसाइड गर्ने स्थिति एकदम हाम्रो मुलुकमा ठुलो उद्योगको रूपमा पर्यटन उद्योग विकास भइसकेको छैन। यो हामी सबैलाई थाहा छ, जहाँ कि यहाँ चाहिँ ठुलो उद्योगको रूपमा हुनुपर्ने हो, तर किन भएन भने यस्तै प्रवृत्तिले गर्दा हो। हामीले राजनीतिक चेन्ज ल्यायौँ, लामो समयदेखि ल्यायौँ, तर व्यवस्थापकीय कुराको चेतमा परिवर्तन भएन, उसको जिम्मेवारीतामा परिवर्तन भएन होइन, उसले गर्नुपर्ने काम कर्तव्य अधिकारमा चाहिँ परिवर्तन भएन। त्यो कारणले चाहिँ आज मुलुकले दुःख पाउने स्थिति बन्यो। नेपाली जनताले, नेपाली व्यवसायीले, कामदारले होइन, तपाईँ भन्नुहोस् भइहाल्यो, विविध ढङ्गका हामी सबैले चाहिँ दुःख पाउने स्थिति बन्यो। जो एउटा मान्छेको डिसिजनले लाखौँ मान्छे प्रभावित हुन्छ, तुरुन्ती काम गर्ने। जस्तो अहिले भन्नुहोस् क्वारेन्टाइनको कुरा, अहिले क्याबिनेटले ल क्वारेन्टाइन हटाइदिने भनेर भनिदिनुहोस्, भोलिबाट पर्यटक आउन सुरु गर्छन्। भोलिबाट पर्यटक आउन थाले भने भोलिबाट दाल भात खाने स्थिति बन्न सुरु गर्छ कति मान्छेको। एकदम तर किन घुम्नको लागि सुरक्षा तर किन काम हुँदैन भन्दा यो त राज्यप्रति जवाफदेही नै भएन। आफ्नो पदप्रति, आफ्नो प्रतिष्ठाप्रति, त्यसपछि आफ्नो परिवारप्रति। यहाँ त परिवारप्रति पनि जवाफदेही छैनन् मान्छे। म प्रधानमन्त्री बन्ने, म मन्त्री बन्ने, म सचिव बन्ने, म जिएम बन्ने, म भन्ने मात्र भयो, तर मैले त्यो बनेर यो काम गर्ने भन्ने भएन। त्यो कारणले चाहिँ आज पर्यटन क्षेत्र, अन्य उद्योग क्षेत्र, चाहे घरेलु उद्योगको कुरा, सबै क्षेत्र सबै क्षेत्र चाहिँ अस्तव्यस्त, जुन उत्पादनशील क्षेत्र डामाडोल छ। त्यसले चाहिँ पर्यटकलाई त प्रभाव पार्छ नै, डोमेस्टिक पर्यटकलाई पनि पार्छ। अब हिजो हामी गोराछालालाई मात्र पर्यटक भन्थ्यौँ, पछिल्लो अवधि आइसकेपछि हामीले जब चाइनिजहरूलाई हामीले नेपालमा भित्राउनु गऱ्यौँ होइन, इन्डियनहरू त खुला सिमाना थियो, हिजो पनि जमानादेखि आउनुहुन्थ्यो। बङ्गलादेशीहरूलाई, श्रीलङ्कनहरूलाई होइन, एसियन कन्ट्रीबाट पर्यटक बढी ल्याउनुपर्छ भन्ने मान्यतालाई हामीले बिस्तारै अगाडि सार्यौँ। किनकि अलिक दूर दराजबाट आउने पर्यटकहरूलाई महँगो पर्ने, हाम्रो अलिक बढी व्यवस्थित पर्यटन, व्यवस्थित बजार, व्यवस्थित सबै कुरा नभएको हुनाले उहाँहरू त अलिकति टाइम टेबलमा हिँड्ने, घन्टाको, सेकेन्डको, भनौँ न मिनटको उसमा हिँड्ने हुनाले हाम्रो त्यो टाइम टेबल पनि नहुने हुनाले अलिक टाढा मुलुकका पर्यटकलाई चाहिँ हामीले बिस्तारै त्यतातिर लाग्दा चाहिँ हाम्रो खर्चिलो पनि भयो, पर्यटक पनि कम आयो। अब अन्य मुलुकबाट गर्नुपर्छ भनेर भनिरहेको बेला कोभिडले पनि, भूकम्पले पनि तहस नहस बनाइदियो र त्यसमा गैर जिम्मेवारपन त हिजोदेखि थियो, आज झन् भनेपछि सरकारको लाचारीपन, कर्मचारीको लापरवाहीले गर्दाखेरि यस्ता आर्थिक क्षेत्रहरू चाहिँ उठ्न सकेनन्, एकदम सङ्कटमा पर्दै गयो। यहाँ चाहिँ के हो भने योग्यता अनुसारको काम, काम अनुसारको दाम भन्ने समाजवादी अर्थतन्त्रमा श्रमको मूल्य भएन। छैन, यहाँ चाहिँ क्षणिक स्वार्थमा, क्षणिक होइन काममा बढी पैसा आर्जन गर्ने, कार्यकर्ता, मातावाद, कृपावाद होइन, अलिकति प्रोफेसनल मान्छे भ्रष्टाचार होइन, त्यो कारणले गर्नाले चाहिँ मुलुक चाहिँ धेरै पछि पर्यो। त्यो लामो समयदेखि पछिल्लो अवधि थाई सरकार आयो, अलिकति काम हुन्छ कि अब चाहिँ नियम कानुनहरू पनि अलि बढी चल्ने होइन, चलायमान हुने, त्यसले चाहिँ सही ठाउँमा सही बेलामा डिसिजनहरू गर्छन् कि भन्ने जनतामा आवाज थियो। तर पनि फेरि के भयो भने
अस्थिरता सिर्जना राजनीतिक पार्टीबाटै सुरु भयो। राजनीतिक अनि सङ्कट छ। उनीहरूले चाहिँ यस्तो सङ्कटको बेला आफ्नो कुर्सीको कुरामा चाहिँ ध्यान दिए र सत्ता परिवर्तनको खेलमा ध्यान दिए। अनि त्यो कारणले गर्दा यस्तो महामारी छ, तपाईँ प्रधानमन्त्री फेर्ने कुरा ठुलो कुरा हो र? यस्तो महामारी छ, मन्त्रीमण्डल फेर्ने कुरा ठुलो कुरा हो र? काम गराउने जसरी हो उहाँहरूलाई घचघच्याउने काम गर्ने, वातावरण बनाउने काम गराउने, प्रेसर गर्ने, तपाईँले यो काम गर्नु भएन भन्ने पो त सत्ता चेन्ज भइसक्यो भने त फेरि अर्को प्रब्लम त आइ नै हाल्थ्यो नि। त्यो त आयो त, देखियो त हामीले। तपाईँ बस्निरहेको कुरालाई भत्काएर फेरि बनाउनु त टाइम लाग्छ नि त। यो बेला थिएन, त्यो बेला पनि हुन्छ कि बनाउने पनि बेला हुन्छ। तपाईँ ठुलो वर्षा हुरी बतास आइरहेको बेला हामी यहाँ घर बनाउन सक्छौँ र? सक्दैनौँ नि। त्यो साम्य भएपछि त्यसपछि हामीले घर बनाउला, वासस्थान बनाउनु पर्यो। नत्र त कसरी ओत लाग्ने, कसरी जोगिने, त्यो ठाउँ पो हामीले खोज्ने हो भने कोभिडको टाइममा त हामीले कसरी बाँच्ने, कसरी बचाउने भन्नेतिर सबै नागरिक लाग्नुपर्ने भइदियो भने सरकार परिवर्तनको खेलमा लाग्यो। त्यसले गर्दा सत्ताको खेलमा लाग्दाखेरि के भइदियो त भन्दा अहिले आएर हेर्नु त मन्त्रीमण्डल पुनर्गठन नभएको 2-3 महिना भयो। कमसेकम हिजो मन्त्री त थियो, काम त हिजो पनि भएको थिएन होला। कति भएको थिए, कति भएको थिएन होइन, तर पूर्णता त पाएको भन्ने ठाउँ त थियो। आज त भन्ने ठाउँ पनि छैन, कहाँ जाने होइन। एक्सर्साइज पनि हुँदैन, सबैले प्रधानमन्त्रीलाई भेट्ने कुरा पनि भएन, सबै कुरा प्रधानमन्त्रीले जान्ने कुरा पनि भएन। भनेपछि यस्तो हालतमा पुर्याउने राजनीतिक पार्टीहरूलाई तपाईँ हामीले के भन्ने? भने त्यसैले हामी राजनीतिक खेलमा 100औं वर्षदेखि लायौँ, तर हामी जनताको जनजीविका र मुलुकको व्यवस्थापन, मुलुकको समृद्धिको दिशामा चाहिँ हामी चाहिँ जति बोलियो भाषणमा बढी गरिएछ तर व्यवहारमा रहन्छ। अनप्र्याक्टिकल मान्छेहरूलाई चाहिँ हामीले चाहिँ विश्वास गरेछौँ होइन, अव्यवहारिक मान्छेलाई विश्वास गरेछौँ र स्वार्थी मान्छेलाई विश्वास गरेछौँ भन्ने कुरा चाहिँ आज जनताले फिल गरिरहेको स्थिति छ। यसले समग्र पर्यटन क्षेत्रलाई चाहिँ एकदम रुग्ण, एकदम कमजोर, एकदम निराशावादी स्थितिमा पुर्याइदियो। भनेपछि राजनीतिले गर्दाखेरि सबै मानिसलाई अस्तव्यस्त असर त गरेको छ, निराशा पनि पैदा भएको छ। अब के नयाँ कोर्स सुरुवात गर्नुपर्ने हो? बेला भएको नयाँ कोर्स हुन्छ, नयाँ अध्याय। अब नयाँ अध्याय यो बेला हामीले सुरु गर्न पनि समस्या छ। समस्या यो मानेमा छ, पहिला त दिन दैनिकी दाल भात कसरी खाने भन्ने समस्या छ, एकदम रोग र भोकको कुरा एकदम छ। त्यसैले अध्याय सुरु गर्नुपर्ने स्थिति छ, सोच्ने बेला छ, सोच्न पर्छ। तर त्यतातिर बढी ध्यान दिन हामी अहिले सक्दैनौँ, त्यो गर्नु पनि हुन्न। अहिले हामीले गर्ने अध्याय भनेको चाहिँ कसरी बाँच्ने, कसरी बचाउने र 2-2 वर्षसम्म परेको अर्थतन्त्र र मानवीय जीवनमा परेको जुन समस्या सङ्कट छ त्यसलाई चाहिँ कसरी उकास्ने भन्ने कुरामै हामी पहिलो प्राथमिकता दिनुपर्छ। हामीले अब राजनीतिक अन्य चलखेलमा, अन्य कुरामा हो छलफल गरिनुपर्छ। अहिले यो बेलामा छलफल गरिनु हुँदैन भन्ने कुरा होइन। विगतका कुराले गर्दा हामीमा यस्तो अप्ठ्यारो बेलामा यो कुरा आयो भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। तर मलाई के लाग्छ भने हामीले अन्य त्यो अध्यायमा जानुभन्दा पनि समाजमा स्थिरता कायम गर्ने, यो कुराले चाहिँ अशान्ति नमचाउनेतिर जाने। भोलि अशान्त भयो भने मुलुक झन् गलत बाटोमा लाग्न सक्छ, अराजकता भयो भने झन् गलत बाटोमा लाग्न सक्छ। त्यसैले हामीले सचेतनापूर्वक ढङ्गले काम गर्ने व्यवसायमा र अनि त्यसपछि हिजो भएका गल्ती कमजोरीमा समीक्षा गर्ने र जति बेला अलिकति मुलुकको स्थिति फेरबदल हुन्छ, अर्थतन्त्रले अन्य कुराले मानव जीवन चाहिँ अलि सहज ढङ्गले चल्ने स्थिति हुन्छ, त्यति बेला चाहिँ हामीले यो अहिलेको राजनीतिक कोर्सलाई चाहिँ चेन्ज गराउनुपर्छ भन्ने चाहिँ अहिले देशको वर्तमान स्थितिमा हामीले कुराकानी गरिरहँदाखेरि सरकारले चासो, चिन्ता गम्भीर भएर लागेन होइन, कुनै पनि क्षेत्रलाई विकास गर्नको लागि, सुरक्षा दिनको लागि गरेको छैन। अब के गर्यो भने चाहिँ हामी माथि उठ्न सक्छौँ त, जीवित रहन सक्छौँ, बचाउन सक्छौँ? अहिले म पर्यटन क्षेत्रमा बसिरहेको पर्यटन व्यवसायीको, पर्यटनका अभियन्ता सबैका अभिभावकको रूपमा म छु। एकदम पर्यटन बोर्ड चाहिँ पीपीको अवधारणा अनुसार बनेको र प्राइभेट सेक्टरले नै पर्यटन हाँक्छ भनेको त्यसको उपाध्यक्षको रूपमा म रहेको 13 वर्षपछि। त्यो पनि बिचमा चाहिँ त्यहाँ ऐनमा सारा व्यवस्था हुँदा पनि पर्यटन बोर्डले उपाध्यक्ष पनि पाउन नसकेको अथवा एउटा आफ्नो प्राइभेट सेक्टरको लिडरसिप पनि पाउन नसकेको स्थितिमा म त्यो पर्यटन बोर्डमा रहिरहँदा म अहिले के भन्छु भने पहिलो कुरा चाहिँ क्वारेन्टाइन हटाऊ, तुरुन्तै क्वारेन्टाइन हटाऊ। त्यसपछि
जुन फ्री भिसाको कुरा अघिल्लो सरकारले ल्याएको छ त्यसलाई कार्यान्वयन गर, त्यसपछि गएर चाहिँ अनएराइभल भिसा देऊ, अनि त्यसपछि गएर चाहिँ हिजो सरकारले बजेटमा उठाएका कुराहरू, ट्याक्स भ्याटका कुराहरू जुन छन् त्यो चाहिँ अहिले समाधानतिर जाऊ हैन। जुन छुट दिएको छ छुट दिने कुरालाई कार्यान्वयनमा लिएर जाऊ र कर्मचारीलाई 10 दिनको जुन बिदाको कुरा अवधारणा लिएर आएको छ सरकारले तुरुन्तै त्यो भत्तासहितको लागू गर। त्यसपछि गएर अहिले कर्मचारी व्यवसायीहरूले लिएका ऋणमा जुन ब्याजमा छुट दिएको छ त्यसलाई तुरुन्त कार्यान्वयन गर। पर्यटन क्षेत्रलाई उद्योगको रूपमा अघिल्लो सरकारले मानेको छ त्यसलाई उद्योगको रूपमा चाहिँ विकास गर, कार्यान्वयन गर। त्यो नीति नियममा कहाँ कहाँ लगेर त्यसलाई कार्यान्वयन गर्ने हो, बोल्ने मात्र होइन, एउटा बजेटमा ल्याउने मात्र होइन। यो चाहिँ लामो समयदेखि पर्यटन व्यवसायीहरूले, म होटल एसोसिएसनमा आजभन्दा 15-18 वर्ष अगाडि रहँदाखेरि उद्योगको रूपमा रहनुपर्छ भनेर कुरा हामीले प्रधानमन्त्रीलाई, त्यो टाइमका प्रधानमन्त्रीलाई हामीले कुरा उठाएको थियौँ, गिरिजाप्रसाद कोइरालालाई। त्यो टाइमदेखि अहिलेसम्म कार्यान्वयन भएको छैन अथवा बोलिया थिएन। अहिले आएर चाहिँ उद्योगको रूपमा जुन भनिया छ त्यो पर्यटन उद्योगलाई साँच्चै उद्योगको रूपमा चाहिँ कानुनमा विकास गरेर लिएर आऊ र उद्योगी पर्यटन व्यवसाय चाहिँ एउटा उद्योग हो भन्ने ढङ्गले चाहिँ लैजाऊ। यो नै अहिलेको चाहिँ महत्त्वपूर्ण काम हो। यो गरियो भने समग्र पर्यटन क्षेत्रले बाँच्छ, पर्यटन व्यवसाय बाँच्छन्, मजदुरहरू बाँच्छन्, त्योसँग आश्रित परिवार बाँच्छ र अन्य सोसाइटी चाहे त्यो कृषि पनि बाँच्छ, नत्र पर्यटन क्षेत्र चलायमान हुन्छ। त्यसैले अहिलेको महत्त्वपूर्ण काम चाहिँ यही हो। यो चाहिँ सरकारले यो कुरा तपाईँहरूले बुझाउनु भयो सरकार लगेर यो पाटोमा चाहिँ हामीले काम गर्न सक्छौँ सञ्चिताजी। के यो सरकारमा बसेका मान्छे गँवार छन्? यी मान्छेले केही कह पढेका छैनन् अथवा यी मान्छे यत्रो वर्षसम्म यिनीहरू बच्चै छन्, यिनीहरूको चेतनाको विकासै भएन? आज अन्तर्राष्ट्रिय क्षेत्रले हामीले पढेर मात्र होइन पढेर जानिन्छ भनिन्छ नि, हामी देश विदेश घुमेका छौँ, हामीले हेरेका छौँ। हामी जस्ता मान्छेले भने सरकारमा रहेका प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू, सहसचिव, उच्च तहमा भएको मान्छेहरूलाई बुझाउन मैले यहाँ अहिले बोलिरहेको छु। तपाईँले मलाई सोधिरहनु भएको छ, तपाईँले प्रश्न चिन्ह खडा गरिरहनु भएको छ, यो सुन्नुहुन्न, सुन्न पर्दैन। अनि मैले त कति सुनाएँ होला र मैले त बैठकमा सुनाएको सुनाइछु, लेखेको लेखेछु, दिएको दिएछु। हरेक मन्त्री आउँछ। म टानको अध्यक्ष हुँदा मैले 4 वटा मन्त्री फेरबदल भएको पाएँ। म टानको अध्यक्ष 2 वर्ष कार्यकालमा 4 जना। मैले 53 को पर्यटन बोर्डको ऐन बनेको मैले जमानादेखि, म पर्यटन क्षेत्रमा आएदेखि यो ऐनको संशोधनको कुरा मैले उठाएको छु। पर्यटन ऐनको, पर्यटन बोर्डको ऐनको संशोधनको कुरा उठाएको छु। यसले पर्यटन व्यवसायलाई अप्ठ्यारो परेको छ भनेको छ। उहाँहरूले छलफल पटक पटक आफैले पनि गराउनु भएको छ। उहाँ कहिले कानुन मन्त्रालयमा रोकियो भन्नुहुन्छ, कहिले संसदमा रोकियो हुनुहुन्छ। उहाँहरू राजनीतिक पार्टी फुटाउनका लागि अध्यादेश ल्याउनुहुन्छ, तर पर्यटन बोर्डको ऐन संशोधनका लागि अध्यादेश ल्याउनुहुन्न। कति विडम्बना छ, जसले लाखौँ पर्यटन व्यवसायलाई प्रभावित पार्छ, मजदुरहरूलाई प्रभावित पार्छ, मुलुकको अर्थतन्त्रलाई प्रभावित पार्छ। त्यतातिर उहाँहरूलाई ध्यान छैन। उहाँहरूलाई चाहिँ सरकारमा आफू बहुमत बन्ने, मन्त्रीमण्डलमा को मन्त्री लाने, मेरो भाइ भतिजा, मेरो आफन्त, मेरो नजिकको मान्छे, मेरो पछाउँ बोल्ने मान्छे भन्ने कुरामा मात्र उहाँहरू गइरहनु भएको। यो त प्रश्न छ नि। अनि भन्नुहुन्छ जहिले पनि उहाँहरूले यसो गलत ढङ्गबाट त्यसो भए उहाँहरूले नबुझ्ने नपढेको गँवार हो भने अन्तर्राष्ट्रिय समुदाय पनि गँवार हो, किन रिकगनाइज गरेको छ सरकारले? अब हामी कहिलेसम्म झुकिरहने त? त्यसो भए त्यही त अब यस्तो खालको क्रियाकलाप गरिरहन्छ। हेर्नुहोस्, यही हो आवाज। यो अहिले हामी आवाज उठाइरहेछौँ। अन्य ठाउँमा अन्य साथीहरूले आवाज उठाइरहनु, बोल्नेले बोलेको छ होइन, गफ गर्नेले गफ गरेको छ। अहिले यो निरन्तर मानव जीवनमा रहिरहन्छ। यो अब तपाईँ त्यही भएर त कहिलेकाहीँ सशस्त्र युद्धहरू हुन्छन् होइन, कहिलेकाहीँ जुलुस सभाहरू हुन्छन्। यही हो, यो यस्तै गलत प्रवृत्तिहरू भएर त्यस्ता घटनाहरू हुन्छन्। फेरि त्यस्ता घटनाले कहिलेकाहीँ प्रेसर क्रिएट गर्छ, समाजलाई अगाडि बढाउँछ। त्यस्ता घटनाले फेरि कहिलेकाहीँ मैले अगाडि भने अराजकता मत्याउँछ र फेरि समाजलाई गलत बाटोमा पनि डोर्याउँछ। त्यही भएर तपाईँ जस्तो मिडियाकर्मी साथीहरूले यस्ता कुरालाई चाहिँ पहिलो इस्युको रूपमा, राजनीतिक इस्युलाई होइन, व्यावसायिक इस्युलाई, अनि त्यसपछि गएर क्षेत्रगत इस्युलाई होइन, जनताका जनजीविकाका इस्युलाई, पिछडिएका पिछडा वर्गका इस्युलाई होइन, तपाईँ चाहिँ ठुलो सुकिलो मुकिलोलाई मात्र होइन, अलि
पीडामा परेको होइन जो मान्छे चाहिँ गरिबीको खान उसमा पाएको छ, छैन, खान भोक पाएको छैन, भोकै छ, जसले अलिक बढी बस्ने सङ्घर्ष झुपडी गरिरहेछ छैन। लागिरहेछ त्यो मान्छेलाई चाहिँ रिकगनाइज गर्ने त्यो मान्छेका वेदनाहरू त्यसको चाहिँ जनताको बिचमा सुनाउने यो कुरामा बढी लाग्छ। हामीले बोलिरहेका छन्, त्यो गर्नुपर्छ। उठाएका छौँ। हो त्यो गरियो भने लगातार तपाईँले कोरोनाले सचिवाजी, पार त्यो गर्यो भने अहिले मैले धेरै निराशाका कुरा पनि गरेँ। आशावादी पनि हुनुपर्छ समाजमा। तपाईँ निराशाका कुरा गरिरहँदा छैन हुँदैन भन्दा हामी यो ठाउँसम्म आइपुग्यौँ नि त, कुरा गर्दा गर्दै आएको हो। हामीले एक्सपिरियन्स गर्दा गर्दै आयो त यो टाइम होइन त, अभावै अभावमा 30 वर्षमा धेरै उपलब्धि पनि तपाईँले हासिल गर्नुभयो। त्यसैले हामीले जति चाहेको हो त्यो चाहिँ भएन। हामीले जति आवाज उठायौँ, जति रोडमा निस्क्यौँ, जति कुरा उठायौँ, तपाईँले भने जतिपल्ट नेताहरूलाई भेट्यौँ, जति उपलब्धि हुनुभयो त्यही भएर अलिक बढी निराशा भयो। तर हामीले छोड्ने होइन, यो कुरालाई कहिले छोड्नुहुन्न। हुँदैन, जति बोले पनि कुरा दबाब दिने हो, दबाब दिइरहने हो, कराइरहने हो। तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ नेपाल पर्यटन बोर्डको होइन, यससँग उपाध्यक्ष भइसकेपछि तपाईँको एजेन्डा चाहिँ के छ? पहिला त मैले तपाईँलाई अगाडि पनि भने पर्यटन बोर्डकै रूपमा स्थापित भइसकेन यति लामो समयदेखि। मैले त्यसो भन्दा म भन्नुपर्छ, तर म त म भन्ने स्वभावको मान्छे होइन, हामी भन्छु पटक पटक। तर पहिला त आफूबाटै सुरु हुन्छ, आफै राम्रो गर्नु पर्यो, आफैले नयाँ सोच ल्याउनु पर्यो, अनि अरूलाई कन्भिन्स गर्नु पर्यो होइन र, त्यो गर्नु पर्यो। त्यसैले म पर्यटन क्षेत्रमा 30औं वर्ष लाग्दाखेरि मैले पर्यटन बोर्डमा बोर्ड जस्तो मैले देखिनँ। म यही स्टुडियोमा आएर पनि कुटाइ खुवाइरहेको, पुलिसले कुटिरहेको पर्यटन बोर्डको भ्रष्टाचारको आन्दोलनमा होइन, अनि त्यसपछि गएर त्यहाँको अस्तव्यस्तताको रूपमा 52-53 दिनसम्म हामी व्यवसायीहरूले जुन आवाज उठायौँ त्यही बेला नै मलाई तपाईँहरूकै स्टुडियोले चाहिँ टाइम दिनुभएको थियो। मैले त्यहीँ पनि कुरा राखेका थिएँ, पर्यटन बोर्ड चाहिँ एकदम गलत बाटोमा गएको छ, अस्तव्यस्त छ भनेर। आज पनि पर्यटन बोर्ड ट्र्याकमा हिँडिरहेको छैन। म तपाईँलाई प्रष्ट ढङ्गले भन्छु। कारण कसो? किनभने मान्छेले जिम्मेवार लिने मान्छेले मेरो जिम्मेवारी के हो र अरूको जिम्मेवारी के हो भन्ने कुरा नबुझिदिने। तपाईँ पर्यटन बोर्डको ऐनले बनाएको संरचनालाई राम्रो ढङ्गले अध्ययन नगर्ने, त्यो सचिव पनि जिम्मेवार हुनुहुन्छ, त्यो म जस्ता बोर्ड मेम्बर पनि जिम्मेवार छौँ, त्यहाँ रहने सिओ पनि जिम्मेवार हुनुहुन्छ र त्यहाँ कर्मचारी पनि जिम्मेवार छ। बोर्डले दिएको निर्दिष्ट अधिकारभित्र रहेर सबैले आफ्नो काम र कर्तव्य पुरा गर्ने हो भने त्यो पर्यटन बोर्डले ठुलो माइलेज ल्याउँथ्यो, नल्याउने होइन। त्यसैले मैले भन्दैछु 53 देखिको त्यो ऐन कार्यान्वयनको दिशामा म छु। एक स्टेप त मैले कार्यान्वयन गरिसकेँ, किनभने पर्यटन बोर्डको मान्छेलाई लाग्ला चन्द्र रिजाल उपाध्यक्ष हो त्यही भएर गर्व साथमा म उपाध्यक्ष भएँ त्यही भएर कार्यान्वयन भन्न के पर्यटन बोर्डको ऐनले उपाध्यक्ष दिएको होइन, त्यो मैले बनाएको हो। त्यही त। अनि पर्यटन बोर्डको ऐनमा रहेको उपाध्यक्ष प्राइभेट सेक्टरबाट बन्ने भन्ने कुरा 13 वर्षसम्म किन बनेन? तपाईँ भन्नुहोस् त के थियो त्यहाँ? त्यो नबन्नु पर्ने कारण के थियो? अब सोधिन्छ मान्छेले, भोलि भन्छन् ऐनले दिएको उपाध्यक्ष भएर के हो? लिडरसिप विकास हो। अब त्यो लिडरसिपले सही बाटोमा लानका लागि उसले पहल प्रयत्न गर्छ नि, गर्दैन र? एकदमै। किनभने प्राइभेट सेक्टरमा रहेका 5 जना साथी र टुरिज्म बोर्डको सिओलाई सही दिशामा लैजानलाई त मैले प्रयोग गर्छु नि त, मलाई गार्जेनसिपमा मेरो भूमिका हुन्छ नि त। किनभने प्राइभेट सेक्टरले नै पर्यटन हाँक्ने हो। हिजो मात्र म एक ठाउँमा पुगेको थिएँ एउटा कार्यक्रममा होइन, चाँगुनारायणका उसमा। अहिलेसम्म प्राइभेट सेक्टरले मात्र लगानी गरेका छ नगरकोटमा, त्यहाँ सरकारको लगानी छैन भनेर उहाँले भन्नुभयो। हो, बाटोघाटो छन्, त्यही पनि जाने बाटो तपाईँलाई थाहा छ कस्तो दुर्दशा छ। भनेपछि प्राइभेट सेक्टरले मात्र पर्यटन क्षेत्रलाई लगानी गरेका छ, उसले नीति दिन्छ, उसले कार्यान्वयन पनि गर्ने भनेर पिपीको अवधारणा अनुसार सचिव गार्जेनसिपमा रहने, अनि त्योसँग रिलेटेड मन्त्रालयका 4 जना सहसचिवहरू नियम कानुन मिलाउनका लागि उहाँहरू चाहिँ सदस्यको रूपमा रहने र 5 जना प्राइभेट सेक्टरको बोर्ड रहने। त्यसले नै एकजना आफूले चाहेको अथवा काम गर्न सक्ने सक्षम क्वालिफाइड सिओ ल्याउने, किनभने उसले बनाएको पोलिसी चाहिँ कार्यान्वयन गर्न सकोस् भनेर प्राइभेट सेक्टरले नै सिओ नियुक्तिको कुरा चाहिँ लियो। हो, त्यो कार्यान्वयन हिजोदेखि हुनु पर्दैन थियो, किन नभएको? त्यो त असक्षमता होला नि त मुलुकको, त्यो मन्त्रालयको असक्षमता होला, बोर्डको असक्षमता होला, हिजो जाने साथीहरूको असक्षमता होला। त्यो चाहिँ अब नहुनका लागि मैले पहिलो प्रयत्न गर्ने हो र मैले सुरुवात गरिसकेको छु। त्यसलाई इस्टाब्लिस गर्न म ठुलो बन्ने होइन, प्राइभेट क्षेत्रलाई ठुलो बनाउने, प्राइभेट क्षेत्रको पोलिसीलाई ठुलो बनाउने, त्यसलाई लिड गर्ने बनाउने, त्यो बनाउनका लागि त्यसमा
टेकेर काम गर्नका लागि हो भने त्यही हो मैले गर्ने त्यो सुरु गरिसकेको छु। लामो समयदेखि टिम्सको विवाद थियो, त्यो अगाडि बढिरहेछ कार्यान्वयनको दिशामा। अच्छा, कर्मचारीहरूका वृद्धि विकासका समस्या थिए होइन। क्षेत्रगत आधारमा हामीले 7वटा प्रदेश बनिसक्यो सङ्घीय संरचना अनुसार, त्यो अनुसार पर्यटन बोर्डलाई अगाडि लाने भनेर हाम्रो कर्मचारी विनियावलीहरूमा आछ, त्यसलाई कार्यान्वयन भएको छैन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढेका छौँ। टान र टुरिज्म बोर्डको बिचमा आर्थिक कुरामा चाहिँ जुन विवाद भयो र टुरिज्म बोर्डलाई र टानलाई हेर्ने दृष्टिकोण नेगेटिभ भयो सोसाइटीमा, त्यहाँ चाहिँ कमिसन खाए, भ्रष्टाचार खाए भन्ने, यसलाई निवारण गर्ने कुरामा हामी गइरहेछौँ। हामीले चाहिँ अडिट गराउने टानलाई पनि टुरिज्म बोर्डलाई पनि महालेखाबाट ल्याएर सरकारी संयन्त्रबाट भनेर यो काम चाहिँ अहिले पछिल्लो अवधि नियमित भएको छ। अनि हिजो अन्तर्राष्ट्रिय क्षेत्रमा जुन ढङ्गले कामहरू भए त्यसका रिसर्चहरूको कमी रह्यो होइन। त्यसलाई व्यवस्थित कति काम भएन, त्यसलाई डकुमेन्टाइज गर्ने कामहरू भएनन्, त्यो कामहरू गर्ने कुरामा आज हामीले सुरुवात गरेका छौँ। पोलिसीमा एक द्वार प्रणाली मार्फत पर्यटन बोर्डले नै एक गाउँ एक प्रडक्ट, एक महत्त्वपूर्ण प्रडक्ट एक जिल्ला र एक प्रदेश एक महत्त्वपूर्ण सबभन्दा राम्रो गन्तव्य भन्ने चयन गर्ने कुरामा चाहिँ हामी चाहिँ अहिले गइरहेछौँ र 7वटै प्रदेशमा म्युजियमको अवधारणा देखेका विवाद विकृतिहरू चाहिँ समाधान एकदम त्यो उन्मुख दिशामा एकदम त्यो तपाईँले त्यहाँ गएर सोध्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। मैले बोलेका कुरामा यदि कसैले चाहिँ त्यहाँ उ गर्नुभयो भने म त्यति बेला आत्मालोचित हुँला, अथवा म यो सोसाइटीबाट यो समाजबाट बाहिरिउँला, त्यो संस्थाबाट बाहिरिउँला। मैले कोअर्डिनेसन गरेर समग्र पर्यटन बोर्डलाई चाहिँ एक ढिक्का बनाएर त्यहाँभित्र भएको विवादलाई चाहिँ समाधान गरेर काम गर्ने बाटोमा सहज ढङ्गले सिओलाई सहज ढङ्गले काम गर्न दिने होइन, त्यहाँको कर्मचारी साथीहरूलाई सहज ढङ्गले काम गर्न दिने, उहाँहरूका वृद्धि विकासमा सहज ढङ्गले विकास हुने कुरालाई चाहिँ हामीले बाधक नबन्ने बोर्डले लगायतका अनि बोर्डले उठाएका कुरालाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ सरकारमा चाहिँ बढी झकझकाउन नपर्ने एउटा वातावरण बनाउने दिशामा चाहिँ अहिले पर्यटन बोर्ड बढिरहेको छ। भनेपछि पर्यटन बोर्डले जुन गतिमा काम गर्नु पर्थ्यो भनेर जुन आवाज उठ्या थियो त्यो चाहिँ अब बल्ल सुरुवात भएको छ। विगतमा त यो समस्या देखिया हो नि त। एकदम हो, मजाले तपाईँले भन्नु, किनभने त्यही कर्मचारीहरूलाई नै तपाईँले सोध्नुहुन्छ। नीति नियमका बेला बेलामा बोर्डले खुलाइदिनु पर्ने, कामका गतिविधिलाई सहज बनाइदिनु पर्ने कुरा पनि बोर्डले गरेन। सधैँ विवाद सिओ र बोर्ड मेम्बरहरूको बिचमा होइन, सरकार र सिओको बिचमा यो टकरावले गर्दा पर्यटन बोर्डको रूपमा रहेन। जति काम गर्यो पर्यटन क्षेत्रमा नि पर्यो, जति काम गर्यो त्यो कामलाई चाहिँ त्यसलाई त्यो प्रोडक्टिभ ढङ्गले अगाडि बढाउन पनि सकेन, काम पनि भए नभएको होइन त्यो त। तर त्यसलाई चाहिँ डकुमेन्टाइज गर्ने, काम गरेका कुरालाई व्यवस्थित ढङ्गले अनि नयाँ कामहरूलाई थप्दै लाने होइन, त्यो कुरामा चाहिँ कमी कमजोरी देखियो। लामो समयदेखि कर्मचारी साथीहरू नै त्यहाँ चाहिँ काम गर्ने वातावरण बनेन, अख्तियारका मुद्दा सारा कुरा होइन, डराउने यस्ता कुराहरू चाहिँ भए कुनै पनि काम गर्नलाई चाहिँ मान्छेलाई सानातिना कुरामा मुद्दा मामिला परिसकेपछि त्यो झमेलामा परेपछि अब साइन गर्दा चाहिँ उसले सचेत हुनुपर्ने यस्ता कुराहरू चाहिँ आए। यो चाहिँ निवारण हुँदै अहिले गइरहेको स्थिति छ। अब पर्यटन क्षेत्रको विकासको लागि, प्रवर्धनको लागि चाहिँ के गर्छ त? अब अहिले हामीले सबभन्दा बढी चाहिँ पर्यटन, हामीसँग रिसोर्स कमी छ, थोरै पुँजीले धेरै जनतालाई, धेरै व्यवसायलाई, धेरै त्यो क्षेत्रसँग आश्रित व्यक्तित्वहरूलाई चाहिँ प्रभाव पार्ने काम चाहिँ हामीले अगाडि बढाउँदैछौँ। जस्तो ट्रेनिङका कामहरू, किनभने त्यहाँ धेरै मजदुर र व्यवसायको बिचमा तालमेल नहुँदा बेला बेला कन्फ्लिक्ट हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै समस्याहरू भइरहेछ। किनभने अस्थायी प्रकृतिका मजदुरहरू पर्यटन क्षेत्रमा धेरै हुनुहुन्छ, जो चाहिँ थाई जागिरको रूपमा हुनुहुन्न होइन, सिजनेबल काम गर्ने अनि खाने अनि पेसा व्यवसायमा पनि आफ्ना सानातिना पेसाहरू लाग्ने स्थिति थियो। त्यसलाई चाहिँ हामीले चाहिँ अब ट्रेनिङहरू दिने, अब कोभिडबाट अगाडि आइसकेपछि चाहिँ राम्रो छ है पर्यटन क्षेत्र, अब काम गर्न सकिन्छ है भन्ने बनाउने, विदेश पलायन हुनेबाट रोक्ने होइन, अनि व्यवसायीहरूलाई चाहिँ अहिले गरेका कामको अथवा जो मान्छेले चाहिँ ठुलो लगानी गरेर चाहिँ थिर भएर रहिरहेछ, ऊ चाहिँ त्यो भाग्ने स्थिति छैन अथवा भाग्न चाहँदैन, ती मान्छेलाई पुरस्कृत गर्ने, नेपालमै लगानी गर्नेहरूलाई पुरस्कृत गर्ने, जसले नेपालमा कमायो, नेपालमै लगानी गरेका छ, विदेशमा
लगेको छैन। हाम्रो त के छ भने नेपालमा कमायो अनि त्यो चाहिँ पुँजी अलिकति धेरै बनाइसक्यो भने विदेशमा लाने, पुँजी पलायन गराउने त्यो स्थिति पनि छ। त्यसलाई रोक्ने, व्यवसायीहरूलाई पुरस्कृत गर्ने होइन, यी यावत कुराहरू र लुकेर बसेका गन्तव्यहरूलाई हामीले यही बिचमा खोजी गर्ने अनि समन्वय। जस्तो गाउँमा पनि अहिले पर्यटकका गतिविधि भएको छन्, त्यसले बजेट राखेको छ। मैले अगाडि भने क्षेत्रमा अहिले जिल्लामा पनि छ होइन, नगरपालिकाहरूले राखेका छन्, जिल्लाले उ गरेको छ, समन्वयकारी भूमिका गर्ने जिल्ला समन्वय समितिहरूले काम गरिरहेछ होइन, प्रदेश सरकारले काम गरेको छ। यसलाई पर्यटन बोर्डले चाहिँ एकदम नीतिमा एकरूपता ल्याउनका लागि अथवा प्रोडक्टमा एकरूपता ल्याउनका लागि र जताततै चाहिँ पर्यटकीय प्रोडक्ट भनेर छरपष्ट ढङ्गले छरेर अनि त्यसपछि गएर त्यहाँ चाहिँ व्यवस्थित ढङ्गले व्यवस्थित पूर्वाधार नबनाइकन पर्यटकीय गतिविधि गर्ने कुराले चाहिँ पुँजी चाहिँ त्यो गलत बाटोमा नाश हुन्छ। त्यो नहुनका लागि पनि हामीले चाहिँ त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्ने, कोअर्डिनेसन गर्ने प्रदेश सरकारसँग, स्थानीय सरकारसँग होइन, जिल्ला समन्वय समितिसँग र अन्य नियमनकारी निकायसँग कोअर्डिनेसन गर्ने र एउटा लिडरसिपको एउटा माइन्डको एउटा सेन्ट्रल माइन्ड सिस्टममा जसरी हामीले हेरिन्छ त्यो चाहिँ त्यही ढङ्गले त्यो लास्टको डिसिजन गर्ने संस्था चाहिँ यही पर्यटन बोर्ड हो है। यो पर्यटनको दृष्टिकोण बनाउने भन्ने कुरालाई चाहिँ हामीले स्थापित गर्नलाई अहिले काम गरिरहेको स्थिति छ। भनेपछि तपाईँहरूले स्थानीय तह, प्रदेश भनौँ न, केन्द्र सबैसँग सहयोग सरसल्लाह गरिरहनु भएको छ? कसरी? एकदम सबैसँग हामीले गाउँपालिकाका अध्यक्षहरूसँग, प्रदेश सरकारसँग होइन, नगरपालिकासँग। अहिले पनि हामीले यो बिचमा हामीसँग ठुलो पुँजी थिएन। युएनडिपीले नै नेपालको पर्यटनलाई राम्रो लगानी गर्दै आछ, जो थाई पर्यटनको विकास गर्नका लागि। त्यसका लागि सुरुमा पर्यटन बोर्डको संरचना बनाउन अथवा पर्यटन बोर्डको आवश्यकतालाई सरकारलाई बुझाउनका लागि पनि युएनडिपीको ठुलो भूमिका छ। युएनडिपीले चाहिँ अहिले एउटा प्रोजेक्ट जुन काम गरेर अहिले कोभिडको टाइममा चाहिँ कामदारहरू चाहिँ दाल भात पनि खान नसक्ने स्थितिमा रहनुभयो। ती कामदारहरूलाई बचाउनका लागि त्यत्तिकै तलब दिनुभन्दा पनि पर्वतीय क्षेत्रमा सरसफाइ गर्ने, बाटाघाटाहरू, पुल पलाइसाहरू बनाउने सानो काम गरेर उहाँहरूलाई चाहिँ अलिकति दसैँ खर्च अथवा बिचमा दाल भात खाने स्थिति बनाउने भनेर हिजो मात्र पनि मैले भने चाङनारायण गाउँ नगरपालिकामा मैले गएर त्यो बाटोहरूको हेरेर कामको सुरुवात गरेर आएँ। कीर्तिपुरमा भइरहेछ र झन्डै 15-20वटा नगरपालिका र गाउँपालिकाहरूले चाहिँ अहिले चाहिँ पर्यटकीय मजदुरहरूलाई, पदयात्रा क्षेत्रमा काम गरेका मजदुरहरूलाई, हेरिटेज साइडमा सफा गर्ने, यी होटलमा काम गरेका मजदुरहरूलाई लगाउने र 20-22 करोडको टिम्सको पैसा, टुरिज्म बोर्डको पैसा अनि त्यसपछि गएर युएनडिपीको पैसामा चाहिँ हामीले दिनमा चाहिँ 1000 तलब है, सानो पुँजी। त्यसले चाहिँ फेरि गाउँपालिका र नगरपालिकाले नि 50% चाहिँ उहाँहरूले पनि हाल्ने। त्यो ढङ्गले चाहिँ 1600 कामदारलाई 40 दिन काम दिने भन्ने ढङ्गले अगाडि बढेको थियो। अहिले चाहिँ कामदारको चाप बढेको हुनाले हामीले 40 दिनलाई कम गरेर 1600को ठाउँमा चाहिँ हामी झन्डै 5-7 हजार कामदारलाई चाहिँ काम दिने कुरामा चाहिँ अगाडि बढिरहेछ टुरिज्म बोर्ड। यो बेलामा तपाईँले जताततै मिडियामा पनि देख्नुहुन्छ, यो मिडियामा मात्र होइन काममै देख्नुहुन्छ। प्र्याक्टिकल्ली सबै ठाउँमा गएर हेर्नु हो भने काम होला। कतै पहिलेको जस्तो पर्यटन बोर्ड छैन, अहिले चाहिँ निकै सक्रिय छ, अगाडि बढिसक्यो। अब काम हुन्छ पर्यटन क्षेत्रको विकास र विस्तारको लागि, प्रवर्धनको लागि, प्रचार प्रसार गर्नको लागि चाहिँ अगाडि बढिसक्यो। व्यवस्थित ढङ्गले सहकारीको हातहरू फैलिसकेका छ। सबैले विश्वास गर्ने, अब हेर्ने दृष्टिकोण चाहिँ फरक राख्नु पर्यो हैन। अब मात्र गएर सरकारले पर्यटन बोर्डको पुनर्संरचना हामीले लामोदेखि उठाएको छ। 7वटै प्रदेशमा चाहिँ त्यसलाई व्यवस्थित गर्न बनाउने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रवर्धन गर्नका लागि हामीले केही कुराहरू अगाडि सारेका छौँ। केही अप्ठ्याराहरू छन् कोअर्डिनेसनका, त्यसलाई चाहिँ अहिले सहज ढङ्गले नीति निर्माणमा चाहिँ अलिकति त्यो नीति निर्माण बनाउने कुरामा चाहिँ सहजताको भूमिका नेपाल सरकारले गरिदियो भने, त्यसले त्यो बनाइदियो भने, कार्यान्वयन गरिदियो भने चाहिँ मलाई लाग्छ पर्यटन बोर्ड हिजोको पर्यटन बोर्डको रूपमा मात्र छैन, आज धेरै अगाडि बढिसकेको स्थिति छ। परिमार्जन गर्न जरुरी छ अथवा पहिलेकै गतिविधिमा हामी अगाडि बढ्न सक्छौँ? हामी गतिविधि पहिलेकालाई केही कुरामा थपघट गर्नु जरुरी छ, त्यही गरेर हामी अगाडि बढिरहेछौँ। प्याकेजहरु पनि नयाँ ल्याउनु पर्ने होला, मजाले त्यो हामीले चार्टर पनि लाग्यो, सबै बनाछौँ। हामीले पुरानो प्याकेजहरूलाई चेन्ज गरेका छौँ। तपाईँले अगाडि पनि भन्नुभयो, हामीले पनि भनेका छौँ डोमेस्टिक पर्यटनलाई प्रवर्धन गर्ने कुरालाई बढी उनीहरू के चाहन्छ त्यो पनि सार्क कन्ट्रीलाई गरेका छौँ
होइन यी सबै कुरा चाहिँ हामीले अहिले हाम्रो मार्केटिङ पोलिसी अथवा प्रवर्धनको पोलिसी हाम्रो चाहिँ हिजोभन्दा आज अलि आधुनिक टाइपको अलि छिटो छरितो ढङ्गले हुने र लिने ओन गर्ने मान्छेले पहिला त बनाएर मात्र हुँदैन कुनै प्रडक्ट बनाए पनि त्यसलाई ओन गर्ने त्यसलाई होइन उसले चाहिँ अपनत्व गर्ने त्यो स्थिति बन्नुपर्छ त्यो बाटोमा चाहिँ अहिले पर्यटन बोर्ड चाहिँ लागिसकेको छ भनेपछि नयाँ नयाँ कुराहरू चाहिँ ल्याउँदैछ एकदम नयाँ कार्यक्रममा नयाँ प्याकेज मजाले पहिलेकै कुराहरू व्यवसायीसँग छलफल गरेर होइन प्याकेजहरू पनि हिजोका जस्तो उही अन्तर्राष्ट्रिय चाडबाडमा अलिकति बढी नेपालीहरू घुम्न चाहन्छ मजाले त्यही भएर त हामीले राराको पर्यटन विकासका लागि हामीले लगानी गरेका छौँ खप्तडको लागि पर्यटकीय गतिविधिका लागि गरेका छौँ हामीले अन्नपूर्ण बेस क्याम्पमा अहिले पर्यटक जाने स्थिति बनाएको छ त्यसमा हामीले लगानी गरेका छौँ होइन अब एभरेस्ट बेस क्याम्पमा पर्यटक जाने स्थिति बनाएको छ हाम्रो यही वरिपरि पनि तपाईँ हेर्नु न चन्द्रगिरीमा बढ्यो अब त्यहाँ हामीले लिएर जानका लागि हामीले पहल प्रयत्न गरेका छौँ त्यसै गरी शिवपुरीमा हिजो पनि विदेशी पर्यटकहरू जाने स्थिति थियो अहिले लोकल पर्यटकहरूको छ त्यसै गरी हाम्रो ललितपुरको होइन डाँडाहरूमा पर्यटकहरू लानका लागि हामीले गरेका छौँ अनि त्यसपछि चोबारमा पर्यटकहरू लानका लागि हामीले प्रयत्न गरेका छौँ हामीले धेरै ठाउँमा चाहिँ पर्यटकीय गतिविधि गर्नका लागि त्यो पोखराकै प्रमोसन गर्न पनि हिजोभन्दा आज हामीले फरक ढङ्गले चाहिँ तपाईँ भन्नु न फ्लाइटका एक्सेसहरू बढाइदिने त्यहाँ अहिले चाहिँ तपाईँ नेपालगञ्जबाट सिधै पोखरा आउन सक्ने सिमराबाट सिधै पोखरा आउन सक्ने त्यो काठमाडौँ आएर त्यहाँ जाँदाखेरि त ऊ त खर्चिलो हुन्थ्यो त्यो ढङ्गले हामीले चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढिरहेको स्थिति छ भनेपछि नेपालको आन्तरिक पर्यटन प्रवर्धन धान्न सक्छ त तुरुन्तै त त्यसले ठुलो उ त गर्दैन यदि नेपाल सरकारले अहिले जुन बजेटमा ल्यायो कर्मचारीको बिदाको 10 दिनको भत्ता सहितको त्यसै गरी प्राइभेट सेक्टरमा ठुल्ठुला कम्पनीहरूलाई पनि त्यसलाई उत्प्रेरित गर्ने वित्तीय संस्थाहरूलाई पनि त्यसलाई चाहिँ अगाडि बढाउने यो कुरामा हामी अगाडि बढिरहेछौँ यो सबै कुरा चाहिँ व्यवस्थित ढङ्गले भयो भने त हिजोको अन्तर्राष्ट्रिय पर्यटकले जति पुँजीलाई चलायमान हुन्थ्यो मात्र विदेशी मुद्रा आर्जन गर्ने कुरामा त अब नेपालकै डोमेस्टिक पर्यटनले त हुने कुरा भएन त्योभन्दा बाहेक पर्यटकीय गतिविधिले त त्यत्तिकै माइलेज चाहिँ डोमेस्टिक पर्यटनले पनि दिन्छ खर्च गर्ने कुरा पनि हाम्रो आन्तरिक पर्यटनले विदेशी पर्यटकले भन्दा बढी खर्च गर्ने स्थिति हामीले पछिल्लो अवधिमा धेरै होटलमा धेरै घुम्नुपर्छ भने मानसिकतामा नि विकास एकदम छ जताततै हामी घुम्नै जाँदा म यही बिचमा पोखरामा गएको थिएँ पोखरामा जाँदाखेरि पनि मैले के देखेँ भने आन्तरिक पर्यटन चाहिँ राम्रो विकास भइरहेको मैले देखेँ होइन युवा युवतीहरू आफ्नो देश घुमाउँ आफ्नो देशमा के छ हेरौँ भन्ने छ त्यो पुस्तकहरूमा पाठ्यक्रममा पनि कतिको लागू हुनु अब अहिले हामीले पर्यटन बोर्डले पनि स्कुलमा चाहिँ बिस्तारै साना बालबालिकालाई पनि विद्यार्थीहरूलाई पनि एउटा ग्रुपमा चाहिँ ट्रेनिङहरू गराउने पर्यटकीय उसमा र सरकारलाई हामीले त पर्यटन विश्वविद्यालयको कुरा पनि अगाडि नै बढाएको हो म आफै पनि टानमा हुँदा नाथमबाट चाहिँ पर्यटन विश्वविद्यालयको ऐन ड्राफ्टको कमिटीमा पनि म थिएँ अनि पर्यटनको एउटा कोर्स चाहिँ केही राख्नुपर्छ भन्ने कुरालाई हामीले सुझावका रूपमा पनि होइन दिएका छौँ सरकारले पनि अगाडि धेरै तयारी गरेका थियो अब त्यो त कहाँ पुगेको छ हामीलाई थाहा भएन होइन यो किनभने अलिक बढी पारदर्शी पनि छैन कामको गतिविधि पनि हिजो हामीले उठाइसकेका कुरा हामीले नै बिर्सिसकेका हुन्छौँ कति कुरा चाहिँ त्यो फलो गर्ने निकायहरू पनि त्यस्तो चुस्त दुरुस्त सहज छैनन् त्यो स्थितिले गर्दा र अहिले त टुरिज्म बोर्डले पनि थेसिसहरूमा होइन सानातिना ट्रेनिङहरूमा पनि सानो रकम ठुलो नदिए पनि उत्प्रेरित गर्ने एउटा वातावरण चाहिँ बनाउनुपर्छ भनेर हामीले लगानी गरिरहेको टार्गेट गर्ने कुन गाउँमा के छ के पाइन्छ होइन कृषिका कुराहरू हुन सक्छन् मानिसले उत्पादन गरेका वस्तुहरू हुन सक्छन् त्यो हामी बेच्न सक्छौँ एकदम त्यो कुरालाई चाहिँ हामीले अहिले बढी नै प्रायोरिटी दिएका छौँ र हामीले के पनि भनेका छौँ भने लोकल प्रोडक्ट जसले पर्यटकलाई बेच्छ त्यसलाई पुरस्कृत गर्ने अथवा त्यसलाई केही फेसिलिटी दिने सरकारलाई सुझाव दिने अथवा सरकारका नियम कानुनमा भोलि इन्फ्लुएन्स गर्ने कुरामा त्यो लाने हामीले भनेर लोकल प्रडक्ट बेच्ने अर्ग्यानिक प्रडक्ट बेच्ने होइन लोकल लुगाहरू लगाउने लोकल कुरालाई चाहिँ बढी ध्यान दिने चाहे त्यो बनाउने घरका कुरा पनि भयो ढुङ्गाबाट बनाउने होइन बढी लोकल कुराहरू युज गर्ने काठहरू पनि लोकल बढी युज गर्ने अहिले त विदेशबाट बढी काठ पनि भित्र पनि त्यो स्थिति बनाएको छ फर्निचरहरू पनि तपाईँ देख्नुहुन्छ त्यो गर्नेलाई भन्दा
विदेशबाट ल्याउनेलाई भन्दा लोकल प्रोडक्सनलाई चाहिँ बढी ध्यान दिनेलाई चाहिँ व्यवसायलाई चाहिँ पुरस्कृत र उत्प्रेरित गर्ने कुरामा सरकारको ध्यान आकर्षित गर्ने कुरामा नि अहिले पर्यटन बोर्डले त्यो आफ्नो बजेटको नीतिमा पनि राखेको स्थिति छ। स्वदेशी पर्यटक वृद्धि त होलान् होइन, ठिकै छ। अब विदेशी पर्यटक त भित्राउनु पर्छ नै, यो त चुनौती छ नि त। कहिले आउनुहुन्छ त उहाँहरू? त्यही त मैले सिजनमा पनि ल्याउन सकेन। मैले अगाडि नै भने तपाईँको अहिले यो मिडियाबाट यसरी कसैले सुनेको छ नियमनकारी तपाईँले अहिले डिसिजन गर्नुहोस्। तपाईँलाई केले रोक्यो? त्यही त क्वारेन्टाइन अहिले हटाउनुहोस्, अहिले डिसिजन गरेर भन्नुहोस् अन्तर्राष्ट्रिय समाजलाई त नेपालमा भ्याक्सिन लगाएको मजाले भ्याक्सिन लगाएका पर्यटक अनि त्यसपछि गएर कसैले पिसिआर टेस्ट गरेर आछन्, एउटा भ्याक्सिन लाएर एउटा मात्र लाछन् कुनै देशको भने पनि तपाईँले नेपालमा खुला छ, क्वारेन्टाइन बस्नु पर्दैन भनिदिनुहोस्। अनि अनएराइभल भिसा छ, हामी एयरपोर्टमा आए पनि तपाईँलाई कुनै झन्झटिलो हुँदैन, स्ट्याम्प ढ्याप्प दिइहाल्छौँ अनि तपाईँलाई फ्री छ भिसा, तपाईँ घुम्नुहोस्, हाम्रो देश हेरेर जानुहोस् भनेर भन्नुहोस्। अनि हाम्रो देशमा अरू विकसित मुलुकको दाँजोमा कोभिडले पनि ठुलो प्रभाव पारेन है भनेर डिसिजन गर्नुहोस्। किनभने त्यो हो, सर्वेक्षणले त्यही भन्छ। तपाईँले राम्रो गहिरिएर अध्ययन गर्नुभयो, अफवाह फैलाउनु भएन, गलत समाचार सम्प्रेषण गर्नु भएन भने रियालिटी त्यही हो। किनकि विश्वका अति सम्पन्न मुलुकमा जति कोभिडले चाहिँ अप्ठ्यारो पार्यो हाम्रो मुलुकमा थिएन, भएन। किनभने हाम्रो आँखाले देखाएको छ, हामी यहीँ दौडिया छौँ। हामीले कामै नगर्न नभएको एकदम हामी सत्ताको लुछाचुँडीमा लाग्यो, कसैलाई होच्याउनका लागि लाग्यो, कसैलाई कमजोर बनाउनका लागि लाग्यो। अनि सानो कुरालाई हामीले नकारात्मक कुरालाई ठुलो बनायौँ। तपाईँ अक्सिजनका सिलिन्डर भेटिएन, एकाध दुई मान्छे भयो, व्यवस्थापन भएन भनेनौँ हामीले। हाम्रो व्यवस्थापनको कमी भयो, कहाँ चुहावट भयो, कसले घरमा लुकायो भन्नेतिर हामी गएनौँ। पर्यटन व्यवसाय अक्सिजन दिन सक्नु भएको छ त? हजुर, पर्यटन व्यवसाय एकदम लगाइसक्नु भएको छ। नेपालमा हेर्नुहोस्, जनसङ्ख्याको तथ्याङ्क पनि सही छैन। यसो भन्दा कति मान्छे आउनुहोस् न, आएर मसँग तर्क गर्नुहोस्, तपाईँले कहाँ बसेर जनसङ्ख्याको उ गर्नुभयो, कति मान्छे विदेश गए, कहाँ छ तपाईँको तथ्याङ्क मलाई देखाउनुहोस् त। म पनि पढे लेखेकै एउटा व्यवसायी हो, म यो दावा साहब कुनै विज्ञले भन्छ भने म भन्छु। नेपालमा 3.5 करोड जनसङ्ख्या भनेको छ, डबल ऊ छ, कति मान्छे विदेशमा छन् होइन, कति मरिसे अपडेट हुँदैन छ त, ल तपाईँ भन्नु त अपडेट त छैन। अनि त्यसपछि बच्चाले भ्याक्सिन लाउने कुरै भएन, उसलाई छैन। अनि केही मान्छे पहुँचवाला मात्र होइन, केही अलिकति डराउने भ्याक्सिन लाउन, अनि त्यसपछि नेग्लिजेन्स गर्ने, अनि पहुँच कम हुने, त्यो मान्छेले भ्याक्सिन पाएको छैन। नत्र प्रायः मान्छेले भ्याक्सिन पाइसकेको स्थिति छ। हेर्नुहोस् है, अब कोही त भ्याक्सिनै लाउन चाहँदैन। अब तपाईँ अब बाहिर आउनै चाहँदैन, हो कि ल तपाईँ भन्नु त। अनि त्यो भएपछि कसरी हुन्छ? अनि एउटा दुईवटा मान्छे पहुँचमै छैन, बेलामा भ्याक्सिन लगाएन, अथवा अहिले भ्याक्सिन हुँदाखेरि ऊ पहुँचमा हुन्न, किनभने सिस्टम छैन नि त। ठिक छ, सिस्टम नहुँदाखेरि अवसर प्रशस्त छ। अब हामीले हेलचक्राइ गरेर कामै नगरेपछि त के नै हुन्छ र? मेहनत चाहिँ गर्नु पर्यो। एकदम एकदम हामी अगाडि बढ्न सक्छौँ, मजाले अगाडि बढ्न सक्छौँ। सरकारलाई, जुनसुकै सरकार होस्, सरकारलाई विश्वास गर्नुपर्छ, तर त्यसलाई झकझक्याउनुपर्छ, त्यसलाई काम गर्ने वातावरण पनि दिनुपर्छ र अनि सरकारले गरेका गलत कुराको पनि विरोध गर्नुपर्छ, तर आफू पनि सचेत हुनुपर्छ। सरकारले बनाएको मापदण्ड पुरा गर्नुपर्छ। स्वास्थ्य मापदण्ड, तपाईँ मास्क लगाउने कुरा गरेको छ, सामाजिक दूरीका कुरा गर्ने कुरा गरेको छ, सरसफाइका कुरा, त्यो आफ्नै लागि हो, हाम्रै लागि हो। त्यसैले त्यो हामी पालना गरौँ। सचेत नागरिक सरकारले जे काम गरेन त्यो काममा चाहिँ हामी दबाब दिउँ, जुलुस ननिकालौँ न। हामी गएर जाने ठाउँमा 8-10 मान्छे गएर टेबल ठोकाउँ न, यो काम किन हुँदैन भनेर यस्तै ठाउँमा बोलाउँ, चर्को ढङ्गले चाकडी चाप्लुसी नगरौँ, गरौँ। त्यसैले हामी सही बाटोमा हामी आफै रह्यौँ भने हामी हाम्रो कर्तव्यलाई सही ढङ्गले हामीले बुझ्यौँ र अरूको अधिकारलाई पनि हामीले हस्तक्षेप गरेनौँ भने मलाई लाग्छ यही मुलुकमा चाहिँ विकास समृद्धि सफल छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई सञ्चिताजी र यो बिजनेस प्लस टेलिभिजनलाई मेरो र टुरिज्म बोर्डको अवधारणा राख्न यहाँ बोलाउनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजालज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।